यसलाई कृषिको चाहिँ सबैभन्दा एउटा नमुना प्रदेश, देशका अरू प्रदेशका मान्छेहरू मात्रै आएर कि यहाँ हेर्ने होइन कि चाहिँ विदेशबाट पनि चाहिँ यहाँ कस्ता राम्रा कामहरू भइरहेको छ। हामी चाहिँ जापानमा जान्छौँ, हामी कोरियामा जान्छौँ, इजरायलमा जान्छौँ, अर्थात् हामी भारतमै गएर चाहिँ गुजरातहरूमा चाहिँ कृषिका कार्यक्रमहरू हेर्छौँ भने अब उहाँहरू पनि नेपालमा आएर हेर्नु पऱ्यो। त्यो दृष्टिकोणले अहिले हामीले चाहिँ कृषिमा नमुनाको रूपमा हामीले सामूहिक खेती प्रणालीको सुरुवातहरू गरेका छौँ। हामीले चाहिरहेका छौँ 13 जिल्लामा चाहिँ सामूहिक खेती प्रणालीमा अब जानुपर्छ, एउटा बालीमा मात्र होइन, एउटा वस्तुमा मात्र होइन, धेरै कुरामा। हामीले चाहिँ अभ्यासको रूपमा चाहिँ सिन्धुलीको दुधौलीमा हामीले सुरु गरिसकेको छौँ 121 बिघामा, त्यसै गरी माडीमा हामीले चितवनको सुरु गरिसकेको छौँ 100 बिघामा। आज हामी चाहिँ इन्द्रावतीमा चाहिँ सिन्धुपाल्चोकको हामी हेर्न गइरहेछौँ, त्यहाँ पनि हाम्रो मेयर साहब पनि सँगै हुनुहुन्छ, हामी सुरुवात गर्न गइरहेछौँ। त्यसै गरी नुवाकोटमा सुरुवात गर्न गइरहेछौँ। अब हामीले प्रत्येक जिल्लामा हाम्रा प्रदेश सरकारका माननीय संसदजीहरू, मान्ने सभासदहरू हुनुहुन्छ, उहाँहरू एक ठाउँ एउटा फार्म मोडल फार्मको रूपमा चाहिँ हामीले चाहिँ 66 चाहिँ मोडल फार्म चाहिँ यो प्रदेशमा चाहिँ सुरुवात गरिरहेका छौँ। त्यसै गरी ठुला सबै किसिमको आधुनिक सुविधाहरू भएका हामीले 10 चाहिँ मोडल फार्महरू गर्न गइरहेका छौँ। र हामीले केही जिल्लाहरूमा हामीले चाहिँ आधुनिक नर्सरीहरू, जबकि चाहिँ हामीले यो सालै हामीले चाहिँ करिबन 10 लाखको हाराहारीमा चाहिँ हामीले बिरुवाहरू रोपण गर्छौँ भनेर चाहिँ अगाडि बढिरहेको छौँ। हुन त हाम्रो स्वीकृत कार्यक्रममा 5 लाख छ, तर हामी डबल गर्छौँ भनेर लागिरहेछौँ। त्यसको लागि चाहिँ आधुनिक नर्सरीहरू कुरा गरिरहेको छौँ। हामीले ट्राउट जुन जुन जिल्लामा, यो सिन्धुपाल, यो काभ्रे पनि पर्छ, सिन्धुपाल्चोक पनि पर्छ, रसुवा, नुवाकोट लगायतका दोलखा लगायतका जिल्लाहरूमा चाहिँ प्याकेजको रूपमा चाहिँ हामीले चाहिँ ट्राउट पालन अहिले हिजो अस्ति हामीले के दियौँ भनेदेखि चाहिँ सङ्घीय सरकार अथवा हामीले दिइरहेको कार्यक्रम के छ भने रेसुए दिउँ त दाना छैन, दाना दिउँ त हामी सच्चै ह्याचरी छैन। अहिले हामीले प्याकेजको रूपमा ह्याचरी दिउनु पऱ्यो, रेसुए दिउनु पऱ्यो, दाना उद्योग दिउनु पऱ्यो, टाइम गरेर एउटा प्याकेजमा दिन हामी गइरहेछौँ भने अहिले हामीले हाम्रो सोचाइ के छ भने 119 गाउँपालिका नगरपालिकाहरूमा मिनिमम जाँच्ने, पिएच जाँच्ने, नाइट्रोजन, फस्फोरस, पोटास, मेजर न्युट्रिनहरूको जस्तो माइक्रो इलिमेन्ट्सहरू नथापा जातकको लागि चाहिँ प्रत्येक गाउँपालिका नगरपालिका एकपल्ट चाहिँ माटो परीक्षण ल्याबहरू हुनुपर्छ भनेर चाहिँ नमुनाको रूपमा हामीले 5 ठाउँमा चाहिँ सुरु गरिसकेका छौँ। त्यसमध्ये यो जिल्लाको हाम्रो चाहिँ 5 कालमा पनि हामी चाहिँ साझेदारीमा सुरु गरिसकेका छौँ। त्यसै गरी हामीले नमुनाको रूपमा चाहिँ पेस्टिसाइड, अहिले हामी चाहिँ विषादी खाइरहेछौँ भनेका छौँ, हो होइन थाहा पाउनु पऱ्यो नि। हल्लाको भन्दा हामी कुद्न त भएन, कागले कान लग्यो भनेर चाहिँ कान अठ्याउनु सक्दा त्यता कुद्न त भएन। अहिले हामी यो परीक्षण गराउँदैछौँ, 4 ठाउँमा हामी सुरुवात गरिरहेको छौँ। त्यसमध्ये कहिले चाहिँ आज मात्रै हामीले चाहिँ यहाँको चाहिँ विषादी परीक्षण प्रयोगशालाको हामी उद्घाटन गरेर सुरुवात पनि गर्छौँ। यसको रेखदेख, यसको चाहिँ ठिक छ छैन हेर्ने जिम्मेवारी यहाँहरूकै हो, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। यो करिबन चाहिँ सरकारको चाहिँ 45 लाख जतिको हाराहारीमा चाहिँ यो सबै प्रयोगशाला स्थापना गरेर मेसिनरी युज गर्न चाहिँ हाम्रो खर्च भएको छ। यसलाई चाहिँ 100% सदुपयोग गर्ने जिम्मेवारी चाहिँ यहाँहरूको सबैले। र मैले मेरो डक्टर साहबहरू, दुवै डक्टर साहबहरूलाई ज्ञान केन्द्र विज्ञान के भनेको छ भने बढीभन्दा बढी परीक्षण गरेर चाहिँ ठिक छ भने ठिक छ भन्ने कुराको जानकारी गराउनु पऱ्यो। कमी कमजोरी किसानहरूकोमा चाहिँ छ भनेदेखि त्यसलाई कसरी बिस्तारै सुधार्दै जाने, क्रमिक रूपमा सुधार्दै जानु पऱ्यो। र मैले के भनेको छु भने कहाँ कस्तो छ भन्ने कुरामा चाहिँ त्यो हामीले चाहिँ न व्यक्ति टोकेर तपाईँको नराम्रो छ भन्नुभन्दा पनि हामीले बिस्तारी चाहिँ त्यसरी नगरेर चाहिँ बिस्तारी चाहिँ त्यो टोलमा अथवा त्यो गाउँमा कसरी छ त्यसलाई सुधार गर्नु पऱ्यो। हामीले करिबन चाहिँ 30 लाखको लागतबाट हामीले चाहिँ यो त्यो माटो परीक्षण प्रयोगशालाको चाहिँ हामीले सुरुवात चाहिँ 5 कालमा गरिरहेको छौँ। यसले धेरै कुरा हुन्छ र हामीले विस्तृत रूपमा भन्नुपर्दाखेरि कृषिलाई अर्कै ढाँचाबाट, अर्कै तौर तरिकाबाट लान खोजिरहेको छौँ। एउटा आधुनिक किसिमले, एउटा व्यावसायिक किसिमले, एउटा चाहिँ मेकानाइज किसिमले हामी जान खोजिरहेछौँ। र यहाँहरूको सबैको साथ र सहयोगले चाहिँ, र हामी खास गरी हाम्रा कार्यक्रम स्थानीय सरकार, कृषिको कार्यक्रम भनेको स्थानीय निकाय, स्थानीय सरकारको सहयोग बिना र उहाँको सक्रिय सहभागिता पनि चल्न सक्दैन। हामीले सबै कार्यक्रमहरू उहाँहरूसँग चाहिँ साझेदारीमा, उहाँहरूकै सहयोगमा, उहाँहरूकै संलग्नतामा गर्ने किसिमले हामी अगाडि बढिरहेछौँ। यसले ठुलो परिवर्तन ल्याउने छ भन्ने लाग्छ। मलाई लाग्छ कि 1 वर्षभित्र 3 नम्बर प्रदेशमा कृषिमा केही न केही चाहिँ परिवर्तन भएको फिल चाहिँ तपाईँ हामीले गर्ने भन्दा पनि किसानहरूले गर्नुहुनेछ। यसमा चाहिँ यसलाई वाच गरिरहनु भएको मिडिया ग्रुप यहाँहरू जस्तोले गर्नुहुनेछ, राजनेताहरूले गर्नुहुनेछ भन्ने चाहिँ हामीले गरेका छौँ। जस्तो हामीले नमुना गाई पालनका कुराहरू छन्, नमुना बाख्रा पालनका कुराहरू छन्, हामीले चाहिँ नमुना चाहिँ हामीले चाहिँ बङ्गुर पालनका कुराहरू छन्,
हाम्रा चाहिँ कालेज पालनका कुराहरू छन्, त्यसै गरी चाहिँ हाम्रो लोकल कुखुरा पालनका कुराहरू छन्, मदेल पालनका कुराहरू छन्, थुप्रै राम्रा कार्यक्रमहरू छन्। तर यी कार्यक्रमहरू हामीले के गरिरहेको छौँ भने किसानको पैसा किसानको खातामा भने जस्तै हामीले दिने अनुदानको रकमहरू आउटपुट बेसमा गरिसकेपछि चाहिँ कृषि विकास ब्याङ्क मार्फत ब्याङ्किङ सेक्टरहरू मार्फत चाहिँ किसानको खातामा जमाउने मेकानिजम गरेर चाहिँ यसले समग्रमा हेर्दाखेरि कृषिमा ठुलो परिवर्तन ल्याउने चाहिँ हामीले चाहिँ आशा र विश्वास दिएका छौँ। अघिको कुरा एकचोटि दोहोऱ्याइदिनु, जस्तै किसानले पाउने अनुदान पहिले र अहिलेमा के फरक हुन्छ? किसानले पाउने अनुदानमा मैले भन्नुपर्छ पहिला र अहिले के फरक मैले अहिले जोडेको छ अनि अहिले जोडेपछि अनुसार हुन्छ। जस्तै पहिले किसानलाई अनुदान दियो त्यो चाहिँ बढी गैर किसानले अनुदान पाए, किसानहरूमा किसानका दानामा पाउने गैर किसानले पाए र अनुदानको दुरुपयोग भन्ने भयो भन्ने धेरैतिरबाट पनि आयो होइन। यसले चाहिँ वास्तवमा यो किसानलाई अनुदान होइन है, यसरी अनुदान दिनु हुनु है भन्ने अवधारणा पनि विकास भइसकेको अवस्थामा अहिले फेरि अनुदानका कुराहरू आइरहेको छ। यो पनि पुरानै अवस्था त हुने होइन। अब यसलाई मैले यसलाई अलिकति संसारलाई हेर्ने भने हामी मित्र राष्ट्र भारतलाई हेर्नु हाम्रो छिमेकी राष्ट्र चाइना भयो अर्थात् अमेरिकामा हेर्छ, जापानमा पनि कृषि क्षेत्रमा अनुदानका प्याकेजहरू छन्। तर दिने तौर तरिका गलत छ भने त्यसलाई सुधार्नु पऱ्यो। हाम्रा किसानहरूलाई हामीले चाहिँ प्याकेजमा केही सहयोग नगर्ने भने भारतका किसानहरूसँग प्रतिस्पर्धा गर्नै सक्दैन, चाइनाका किसानहरूसँग प्रतिस्पर्धा गर्नै सक्दैन। र यहाँले असाध्य राम्रो कुरा सुन्नुभयो, हिजो र आजमा के फरक छ? हामीले अहिले एउटा कन्सेप्ट यस्तो बनाएको छौँ कि त किसानको पैसा किसानलाई दिनुपर्ने अनुदानको पैसा किसानको खातामा जाने छ। हामीले ब्याङ्किङ सेक्टरसँग चाहिँ एमओयू गरेर अहिले हामीले कृषि विकास ब्याङ्क खाता एमओयू गरिसक्यौँ, अरू ब्याङ्कहरूसँग हामी भोलिका दिनमा गर्छौँ र त्यहाँ किसानहरूको खाता हुन्छ। हामीले कृषि विकास ब्याङ्कमा पैसा पठाइदिन्छौँ, कृषि विकास ब्याङ्कले लगानी गर्नुहुन्छ, आउटपुट भइसकेपछि हाम्रो विज्ञहरूले चाहिँ अनुगमन गर्नुहुन्छ, हाम्रो चाहिँ स्थानीय सरकारको वडा अध्यक्षहरू स्थानीय सरकारले चाहिँ अनुगमन गर्छ, ठिक छ भनिसकेपछि चाहिँ हामीले पसाएको पैसा कृषकको खातामा चाहिँ ब्याङ्किङ थ्रु चाहिँ ब्याङ्क मार्फत जान्छ। यसरी नै कृषकहरू चाहिँ हामीले म्यान्डेटरी गरिरहेको छौँ, कति दिनभित्र कार्यले चेक काटेर चाहिँ ब्याङ्कमा पठाइ सक्नुपर्ने भनेर, त्यसले गर्दा किसानहरू यहाँ हेर्नु पर्यो। र अर्को कुरा अहिले हामीले जति पनि जस्तै यहाँ हामीले अघि इक्विपमेन्टको कुराहरू गऱ्यौँ, जस्तो कृषि औजारहरूको कुराहरू, यो औजारहरू सबै अब यसको भुक्तानी कृषि विकास ब्याङ्क अर्थात् कुनै ब्याङ्किङ सेक्टरमा जसको खाता जहाँ छ किसानको खातामा जाने पैसा, हामी चाहिँ यो आपूर्तिकर्ता ठेकदारहरूलाई चाहिँ हामी पैसा दिने मेकानिजम छैन, किसानकोमा जाने किसिमले किसानले पाउने चाहिँ उसले चोइसको किन्छ, सस्तोमा किन्छ, मिलाएर किन्छ, त्यसले गर्दाखेरि हामीले त्यो मेकानिजममा गइरहेछौँ। त्यसले एउटा फरक के छ भने म यहाँलाई अघि यहाँ सत्य भन्नुभयो, यो तिन नम्बर प्रदेशमा हामीले दिइरहेको अनुदानमा हामी के भन्दा छौँ भनेदेखि चाहिँ हिजो झोलेहरूले चाहिँ अनुदान सबै पाए भनेपछि अब यी झोला बोक्ने अनुदान पाउनेहरू पनि अब कामै गरेर मात्र अनुदान दिन्छ। यदि हामी के नभनौँ भनेदेखि यहाँ अनुदानको दुरुपयोग गरौँ भनेर भनिदिनुहोस्, अनुदान कसरी लगेर दुरुपयोग गरेको अनुदान चाहिँ काम नगरी दिएको छ भने मलाई नाम सही दिनुहोस्, झन्डै दिएको छ हामी कारवाही गरेर छोड्छौँ, मन्त्रालयले दिएको छ भने मैले दिएको छ भने म कारवाही भागदार हुनुपर्छ। र हामीले अनुदानमा चाहिँ हचुवामा चाहिँ हामी यस्तो नगरौँ कि अनुदान सबै झोलेले पाएको छ नभनौँ, एकजना मान्छे देखाइदिउँ। मैले अस्ति भर्खर मात्र चाहिँ मकवानपुर जिल्लामा चाहिँ एउटा मित्रले भन्नुभयो, त्यस पछाडि मैले भने कि न खोज्न जाउँ भने सबै ठाउँ काम गर्नुको मान्छे त पैसै पाएर हुन्छ गत आर्थिक वर्षमा भनिसकेपछि, अनि मलाई फेरि सोधेँ कुन चाहिँ हो भनेर, होइन यही हल्ला यस्तै छ त हल्लाको कुरा नगर्नुहोस्, हिजो के भर्खर नगर्नु, तर अब हामीलाई किटान गरेर दिनु पऱ्यो फलानु भनौँ, यहाँ नाम कसैको नदिनु, रामबहादुर भन्ने लगेको छोरी है कसैको नाम भन्छ उदाहरणको लागि, रामबहादुरले लगेको चाहिँ चाहिँ ठिक छैन, उसले दुरुपयोग गऱ्यो भने नाम दिन सक्नु पऱ्यो र ठेगेला दिन सक्नु पऱ्यो। हजुर अब झान्न जानलाई मैले पत्रकार मित्रहरूलाई आग्रह गरेँ र एकजना मात्रै चाहिँ अनुदान काम नगरी लगेर दुरुपयोग गरेको पाइयो भने दिने मान्छेलाई मैले कारवाही गरेर छोड्छु, जसले दिनुहुन्छ अर्थात् हाम्रो मन्त्रालयबाट मेरो सही भएर गर्छ भने तपाईँहरूले मलाई पनि छोड्नुहुँदै कारवाही गर्नु, यसो हुन सक्यो भने चाहिँ राष्ट्र निर्माण हुन्छ। त्यसले गर्दा अनुदानको प्रक्रिया तौर तरिका तिन नम्बर प्रदेशमा बोलियो, अब जसले काम गर्छ उसले अनुदान पाउँछ, काम गरिसकेपछि जसले गर्दैन उसले अनुदान पाउँदैन, नगर्ने मान्छे अब आउँदा पनि आउँदैन। किन आउनु भन्नु भने हाम्रो अनुदान प्रक्रिया यति ट्रान्सप्यारेन्ट छ कि लोकल सरकारसँग स्थानीय सरकारसँग छ, अब हामी आज इन्द्रावती जान्छौँ, इन्द्रावतीको फाँटमा कामै नगर्ने मान्छेले अनुदान लगेर के गर्छ, गर्नै सक्दैनन्। यति धेरै हजुरहरूको सबैको प्रेसर हुन्छ, हामी त हिजो लुकाएर कसैले अनुदान दिएको थियो भने पो प्रेसर नभइकन गयो, त हामी चाहिँ पब्लिक सबैले थाहा पाउने भएपछि त्यसले गर्दाखेरि अब अनुदान सही किसानले जान्छ। हिजो पनि त्यस्तो भएको होइन, केही ठाउँमा भयो होला, तर अब तिन नम्बर प्रदेशमा चाहिँ मलाई लाग्छ कि म कन्फिडेन्स साथ यहाँहरूलाई भन्छु कि कहीँ कतै भएको रहेछ भने यहाँहरूले मलाई सुनाउनु हुन र यहाँहरूले मलाई चाहिँ लिखित रूपमा मौखिक रूपमा भनिदिनु होला होला अर्थात् चाहिँ नजिकको कार्यक्रमलाई भनिदिनु होला म आग्रह पनि गर्न चाहन्छु। हस् त।